विश्व का अधिकांश मानिसहरू एन्जाइटीको शिकार भइरहेका छन्। भविष्यमा के होला वा आउँदै नआउने र हुँदै नहुने जस्ता कुराको बारेमा मानिसहरूले चिन्ता लिने गर्दछन्। भविष्यमा म असफल हुन्छु, मेरो आफन्त छोड्छन् या कसैले मलाई छोड्छ कि भन्ने जस्ता भर्खरै नभएका र नहुन सक्ने कुरामा बढी विचार गरेर मानिसहरू चिन्ताको शिकार भइरहेका छन्। कोही कोही मानिसले त चिन्ता धेरै लिएर त्यसबाट मुक्ति पाउनको लागि औषधिहरूको सेवन समेत गर्न पुगेका छन्। यसबाट बाहिर आउन धेरै मानिसले चाहन्छन्, तर उनीहरू झन् धेरै उल्झिँदै गएका छन्। हामी सबैले सकारात्मक सोच्नुपर्छ, चिन्ता लिनुहुन्न भनेर सुनिरहेका हुन्छौँ र भनिरहेका पनि हुन्छौँ। केही समय नकारात्मक कुराहरू र चिन्ताबाट टाढा बस्ने कोसिस गर्दछौँ। सकारात्मक ऊर्जा थप्ने पुस्तकहरू पढ्छौँ, मोटिभेसनल भिडियोहरू पनि हेर्दछौँ। केही समय सकारात्मक सोचले भरिन्छौँ, तर त्यो केही समयको लागि मात्र हुन्छ र फेरि हामी पहिलेकै अवस्थामा आउँछौँ। चिन्ताले हामीलाई सुखी जीवन बाँच्न दिँदैन। एउटा भनाइ पनि छ नि, चिन्तै चिन्ताले चिताको बाटो देखाउँदछ। हुन पनि यसले दिन प्रतिदिन हामीलाई सही बाटोबाट भड्काएर गलत दिशातर्फ डोराइरहेको हुन्छ। यदि तपाईँ कुनै प्रकारको चिन्ता गर्नुहुन्छ भने तपाईँलाई चिन्ताबाट मुक्त गराउनको लागि हामीले चिन्तामुक्त हुने 10 उपायहरू लिएर आएका छौँ। तपाईँले आफ्नो दैनिक जीवनमा यी कुराहरू अप्नाउनु भयो भने तपाईँ पनि छिट्टै चिन्ताबाट मुक्त हुन सक्नुहुनेछ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कमै मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तिनीहरूमध्ये तपाईँ एकजना हुनुहुन्छ। तसर्थ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनु सुरु गरौँ चिन्तामुक्त हुने उपायहरू। नम्बर 1 छ, हरेक दिन ध्यान गर्नुहोस्। तपाईँले आफ्नो दैनिक जीवनमा ध्यान गर्ने बानी बसाल्नुहोस्। ध्यान गर्दा तपाईँको मन मस्तिष्क शान्त हुने भएकोले तपाईँले चिन्ता गर्ने बानीबाट छिट्टै छुटकारा पाउनुहुनेछ। तर तपाईँले ध्यानको सुरुवात गर्दा तपाईँले आफ्नो विचार र चिन्तालाई रोकी गहिरो ध्यान गर्नुपर्ने हुन्छ। ध्यान गर्दा तपाईँले मनमा कुनै पनि प्रकारको विचार आउन दिनुहुन्न। अधिकांश मानिसहरू ध्यान गरिरहेका हुन्छन् र मनमा कुरा खेलाइरहेका हुन्छन्। उनीहरूलाई पछि थाहा हुन्छ कि म ध्यान गरिरहेको थिएँ। यदि तपाईँले पनि यस्तै गर्नुभयो भने तपाईँ चिन्ताबाट मुक्त हुन सक्नुहुन्न। त्यसैले ध्यान गर्दा आफ्नो विचारलाई सम्हाल्ने प्रयास गर्नुहोस्। नम्बर 2 छ, कृतज्ञताका साथ एफर्मेसन उत्पन्न गर्नुहोस्। जब तपाईँ बिहान उठ्नुहुन्छ तब सबभन्दा पहिले आफ्नो स्वस्थ शरीरप्रति कृतज्ञ हुनुहोस्, आभारी हुनुहोस्। प्रकृति, परमात्मा, आफ्नो परिवार र आफूलाई दिनभरि सेवा दिने हरेकप्रति कृतज्ञ हुनुहोस्। जब बिहानको समयमा तपाईँले मनमा कृतज्ञताको भावना बनाउनुहुन्छ, त्यसले गर्दा तपाईँले दिनभर हरेक कुरामा गुनासो गर्न बिस्तारै कम गर्नुहुन्छ, जसले तपाईँलाई चिन्ताबाट मुक्त गराउँदछ। यति गरिसकेपछि तपाईँले आफ्नो लागि एफर्मेसन तयार गर्नुहोस्। यदि तपाईँलाई पनि कुनै प्रकारको चिन्ताले सताइरहन्छ, त्यसबाट बाहिर आउनको लागि तपाईँले त्यसै अनुरूपको एफर्मेसन तयार गर्नुपर्ने हुन्छ। यसले तपाईँमा सकारात्मक परिवर्तन ल्याउँदछ। यदि तपाईँलाई हरेक क्षण चिन्ताले सताइरहन्छ भने तपाईँले एफर्मेसनको रूपमा म चिन्तामुक्त छु, मलाई चिन्ताले छुन सक्दैन भनेर भन्नुभयो भने बिस्तारै तपाईँमा सकारात्मक परिवर्तन हुँदै जान्छ। नम्बर 3 छ, उड्दा बित्तिकै फोन नचलाउनुहोस्। धेरै मानिसहरूको बिउजिँदा बित्तिकै मोबाइल फोन हेर्ने बानी हुन्छ। तपाईँको पनि यस्तै बानी छ भने यो बानीलाई आजैदेखि छोडिदिनुहोस्। जब तपाईँ उठ्ने बित्तिकै फोन चलाउनुहुन्छ तब तपाईँ बाहिरी दुनियाँसँग जोडिन पुग्नुहुन्छ, जसले गर्दा बाहिरी दुनियाँको प्रभाव तपाईँको मन मस्तिष्कमा पुग्न जान्छ, जस कारणले मन र मस्तिष्कले आफ्नो क्षमता र शक्तिलाई चिन्ने समय र ठाउँ पाउँदैन। तसर्थ उड्दा साथ मोबाइल फोन हेर्न छोडिदिनुहोस्। यसो गर्नुभयो भने तपाईँले आफूलाई चिन्ने समय र केही नयाँ गर्ने मौका पाउनुहुनेछ। नम्बर 4 छ, उद्देश्य राख्नुहोस्। अक्सर मानिसहरूले जीवनमा केही पनि उद्देश्य राख्दैनन्, जसले गर्दा उनीहरूसँग गर्नको लागि केही पनि हुँदैन र उनीहरू अनावश्यक कुराको चिन्ता लिन थाल्दछन्। यस्ता व्यक्तिहरू बिहान उठ्दा उद्देश्य प्राप्तिको जोसका साथ बिउँझँदैनन्। आलस र नकारात्मक विचारका साथ दिनको सुरुवात गर्दछन्। जब एक व्यक्ति जीवनमा केही गर्ने ठुलो उद्देश्यका साथ बिउजिन्छ तब उसँग व्यर्थको चिन्ता लिएर बस्ने फुर्सद हुँदैन। ऊ आफ्नो उद्देश्य प्राप्तिको लागि काम गर्न थाल्छ। तर उद्देश्यहीन व्यक्तिसँग गर्नको लागि कुनै काम हुँदैनन्। तपाईँ पनि चिन्ताबाट मुक्त हुनको लागि
जीवनमा केही गर्ने र केही बन्ने उद्देश्य राख्नुस्। नम्बर पाँचमा छ, सीमित मात्रामा इच्छा र चाहनाहरू राख्नुस्। धेरै मानिस आफ्नै इच्छा र आकाङ्क्षाको कारणले दुखी र चिन्तित हुने गर्दछन्। त्यसैले तपाईँले जति गर्न सक्नुहुन्छ त्योभन्दा बढी इच्छा र चाहनाहरू नराख्नुहोस्। चाहिने भन्दा बढी इच्छा र आकाङ्क्षाहरू चिन्ता निम्त्याउने बाटोहरू हुन्। कतिपय मानिसहरू म ठुलो घर ठुलो गाडी चाहन्छु भन्छन् र अन्य ठुलो ठुलो चिजको मात्र सपना देख्दछन्। यी सबै बाई प्रोडक्ट हुन्। यदि तपाईँ कर्ममा विश्वास गर्नुभयो भने यी सबै कुरा स्वत आउनेछन्। आफूले गर्न सक्ने भन्दा बढी कुराको इच्छा र अरूबाट गरिएको आशाले पनि हामीलाई चिन्ता दिइरहेको हुन्छ। त्यसैले आफ्नो क्षमता हेरेर सीमित इच्छा र चाहनाहरू राख्ने गर्नुहोस्। नम्बर छमा छ, पुस्तक पढ्ने बानी बसाल्नुहोस्। हामीले पुस्तकहरू त पढिरहेका हुन्छौँ तर कहिलेकाहीँ मात्र, कहिले समय हुँदा पढ्छौँ त कहिलेकाहीँ पुस्तक पाएपछि मात्र पढ्ने गर्छौँ। कहिले त केही काम नपाए मात्र पनि पुस्तक पढ्ने गर्छौँ। पुस्तकले हामीलाई धेरै कुराहरू सिकाइरहेका हुन्छन्। त्यसैले तपाईँले आफ्नो दैनिकीमा पुस्तक पढ्ने बानीलाई थप्नुपर्ने हुन्छ। यस बानीले तपाईँलाई चिन्ताबाट टाढा राखे हरेक समय मोटिभेट गरिरहेको हुन्छ। पुस्तकले तपाईँलाई जीवनमा केही गर्नुपर्छ भनेर सिकाउनुका साथै जीवन जिउने कला पनि सिकाउने गर्दछ, जसबाट तपाईँ चिन्तामुक्त हुन सक्नुहुन्छ। नम्बर सातमा छ, खानपान र पानीको ब्यालेन्स मिलाउनुहोस्। हाम्रो आहार राम्रो भएन र शरीरलाई चाहिने पानी पनि उपलब्ध भएन भने हामीले कुनै पनि कुरालाई सकारात्मक र स्वस्थ नजरले हेर्न सक्दैनौँ। यदि तपाईँ चिन्तामुक्त जीवन बाँच्न चाहनुहुन्छ भने तपाईँले सबभन्दा पहिले आफ्नो आहारमा ध्यान दिनुपर्छ। प्रशस्त मात्रामा पानी पिउनुपर्छ। स्वस्थ शरीरले सधैँ सकारात्मक विचारको भाव उत्पन्न गराउँदछ। तपाईँले जे खानुहुन्छ त्यस्तै विचार उत्पन्न हुने गर्दछ। तसर्थ स्वस्थ सागपात फलफुलमा ध्यान दिने गर्नुहोस्। नम्बर आठमा छ, पर्याप्त मात्रामा निद्रा लिने गर्नुहोस्। अधिकांश मानिस निद्रा नपुगेर पनि चिन्तामा पर्दछन्। अनिद्राले कुनै पनि कामलाई एकाग्रताका साथ ध्यानका साथ गर्न दिँदैन र यसले शरीरलाई पनि आलसले भरिदिन्छ। जब हाम्रो शरीर आलसले भरिएको हुन्छ तब हामीले कुनै पनि काम फोकसका साथ गर्न सक्दैनौँ। यसबाट पनि हामी चिन्तामा पुग्दछौँ। त्यसैले तपाईँले पनि 6-7 घन्टाको निद्रा लिने गर्नुहोस्। नम्बर नौमा छ, समय समयमा नयाँ नयाँ ठाउँ घुम्ने गर्नुहोस्। हामी एकै ठाउँमा बस्दा पनि बोर हुन्छौँ। बोर भयौँ भने हामीले कहिले पनि राम्रो काम र विचार उत्पन्न गर्न सक्दैनौँ। त्यसैले बेला बेला नयाँ ठाउँहरू घुम्नाले हामी फ्रेस हुन्छौँ, जसले हामीमा सधैँ सकारात्मक विचार ल्याउने काम गर्दछ र साथै हामीले नयाँ ठाउँ नयाँ परिवेशमा केही फरक कुराहरू सिक्न पाउँदछौँ। र नम्बर दसमा छ, चुनौतीहरूबाट नभाग्नुहोस्। अधिकांश मानिसहरू आफ्नो जीवनमा आउने समस्या र चुनौतीहरूदेखि डराएर भाग्ने गर्दछन्। तपाईँ कुनै पनि चुनौतीको सामना गर्नको लागि तयार हुनुहोस्। तर तपाईँ जीवनमा आउने चुनौतीदेखि भाग्नुभयो भने तपाईँ जीवनमा कहिल्यै पनि सुखी र सन्तुष्टि बन्नुहुन्न। जहाँ सन्तुष्टि हुन्न त्यहाँ चिन्ता सोत आइहाल्छ। त्यसैले जीवनका समस्या चुनौतीदेखि डटेर सामना गर्नुहोस्। हामीले यस भिडियोमा प्रस्तुत गर्यौँ चिन्ताबाट मुक्त हुने 10 उपायहरू। तपाईँले यी उपायहरू अप्नाउनु भयो भने तपाईँ पनि चिन्ताबाट मुक्त हुन सक्नुहुन्छ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को ज्ञानवर्धक भिडियोको साथमा हुनेछ। नमस्कार।